नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेपाली समाज आजकल अराजकतामा रमाउन थाल्दैछ। गाली, बदनामी, बेइज्जत, हुलहुज्जत के हामीलाई मन पर्न थालेको हो? यसबारे हामीले सायद अब गहिरिएर सोच्ने समय आएको छ। निराशाले छोपेको समाज सायद यस्तै उद्दण्डतामा रमाउँछ, तर यसले लोकतन्त्रका जगहरू र समाजका स्थापित मूल्य र मान्यता भत्काउँदै जान्छ। हालै काठमाडौँका मेयर बालेनले सिंहदरबारमा आगो लगाइदिन्छु र यो सरकार चोर हो भनेर लेखेको टिप्पणीमा समाज विभाजित छ। पक्ष विपक्षमा बहस जारी छ। पक्षमा मत जाहेर गर्नेहरू भन्दैछन् सरकार त्यही अभिव्यक्तिका लागि लायक छ। बालेनले आँट गरेर बोलेका हुन्, अरूमा त्यो हिम्मत छैन। अहिले सामाजिक सञ्जालको बलमा मनलाग्दी बोल्ने उपक्रम सुरु भएको छ। यसमा निगरानी खासै छैन। काठमाडौँका मेयर मात्र होइन, धरानका मेयरको पनि पारा उस्तै छ। मेयरहरूको मात्र होइन, बहालवाला प्रधानमन्त्री भन्दै हुनुहुन्छ आन्दोलनका लागि 1.5 लाख मानिस सडकमा उतार्छु। सार्वजनिक पदमा बसेका व्यक्तिहरूबाट यो तहको अभिव्यक्ति आउनुलाई हलुका र सतही ढङ्गमा मात्रै बुझ्नु घातक हुन सक्छ, किनकि पदीय दायित्वमा बसेकाहरूबाट समाजलाई अराजकतातर्फ उकास्ने अभिव्यक्तिले निम्तन सक्ने परिणाम जे पनि हुन सक्छ। के नेपाली समाज अराजकतातर्फ मोडिने खतरा छ? के यस्ता अभिव्यक्तिले अनाहक र उत्तेजनामा आक्रमणका लागि कसैलाई उक्साउँदा ठूलो समूह उक्सिने खतरा त बढ्दैन? मेयर बालेनको सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति के को उपज हो? यस्ता अभिव्यक्तिमा ताली बजाउने समाज कसरी तयार भयो? यसको दोष ठूला र स्थापित दलले लिन पर्छ। अनि के त्यो अभिव्यक्ति निन्दनीय थियो भने उनलाई कारबाही किन भएन? आज यस्तै समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मीन विश्वकर्मा। स्वागत छ। धन्यवाद सुमारी। र हामीसँग हुनुहुन्छ समाजशास्त्री दिपेश घिमिरे। स्वागत छ। थ्याङ्क यू। पहिला म दिपेशजीबाटै जान्न चाहन्छु। काठमाडौँका मेयरले दिनुभएको अभिव्यक्ति यो सरकार चोर हो, सिंहदरबारमा आगो लगाइदिन्छु। पक्ष विपक्षमा बहसहरू जारी छ। एक थरीले भनिरहेका छन् कि सरकार त्यही अभिव्यक्तिका लागि लायक थियो, बालेनको भनाइ ठिक हो, अरूले हिम्मत गरेनन्, मेयरले गरे। यो खालको मनोविज्ञान नेपाली समाजमा छ। एउटा समाजशास्त्रीको दृष्टिकोणले तपाईँले कसरी हेर्नुभएको छ? मूलतः यो बालेनले जुन अहिले अभिव्यक्ति दिनुभयो, खास गरी फेसबुकमा, र त्यसको पछाडिको पृष्ठभूमि जब सार्वजनिक भएपछि त उहाँले त्यहाँबाट आफूलाई पछाडि हटाइसक्नुभयो, होइन, त्यो डिलिटै गरिसक्नुभयो र उहाँलाई सहयोग गर्ने अर्को त्यो फेसबुक पेजले पनि आफूलाई डिएक्टिभ गरिसकेको स्थिति छ। यद्यपि यो बालेनको अभिव्यक्ति वा बालेनले अहिले भर्खरै राख्नुभएका यस्ता अभिव्यक्तिहरूमा किन मान्छेको चासो हुन्छ, किन मान्छेहरू चाहिँ त्यतातिर चाहिँ बढी आकर्षित भइरहेका छन् भन्दा यो एउटा मलाई कस्तो लाग्छ भने नेपाली समाज पछिल्लो धेरै लामो समयदेखि, हामीले 2046 साल पछिको मात्रै कुरा गऱ्यौँ भने जहिले हामीले शिशु प्रजातन्त्र भन्यौँ। 63 सालमा आइपुग्दाखेरि शिशु प्रजातन्त्र, 46मा भएको शिशु प्रजातन्त्र, 63सम्म शिशु मात्रै रह्यो भने जहिल्यै सङ्क्रमणकालीन अवस्थाबाट हामी गुज्रिरह्यौँ। 63 पछि अहिले हामी 80 सालसम्मको यो इतिहास हेर्छौँ भने पनि हामीले लोकतन्त्रलाई कहिले पनि त्यो भनौँ न 17 वर्ष एउटा उमेरको लोकतन्त्र जस्तो बनाउन सकेका छैनौँ। यो करिब परिपक्व हुन सकेको छैन। यो करिब उही शिशु नै लोकतन्त्रकै रूपमा अगाडि बढिरहेको छ वा त्यही अवस्थाबाट मेच्योर हुन सकिरहेको छैन। यो हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपाली समाज लामो समयदेखि सङ्क्रमणकालीन अवस्थामा छ र त्यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ व्यवस्थापन गर्छु भन्ने जुन राजनीतिक दलहरू नेपाली राजनीतिक परिदृश्यमा हुनुहुन्छ, उहाँहरू आफैमा, उहाँका नेतृत्व हो वा त्यो दलहरू हो, आफूले यो लोकतन्त्र जसलाई उहाँहरूले ल्याउनलाई त्यत्रो अथक मेहनत गर्नुभयो तर यसलाई व्यवस्थित ढङ्गबाट नागरिकको अपेक्षा पुरा गर्ने गरी त्यो चाहिँ काम गर्न सक्ने, फङ्सनेबल बनाउन नसक्ताको दुष्परिणाम चाहिँ बालेन वा अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तो हर्कहरूको त्यो अभिव्यक्तिमा प्रस्फुटित भइरहेको छ र त्यो नैराश्यता बोकिरहेको एउटा ठुलो समाज जुन नेपाली समाजमा ठुलो तबका छ, त्यो चाहिँ कोही आफैले त्यसलाई स्किप गर्दै विदेश जाने, आफ्नो रोजगारीको लागि जाने, अझ कतिपय त कालापाहाड जाने नसक्ने, अलिकति सक्नेहरू खाडी जाने, अलि सक्नेहरू युरोप वा अमेरिका जाने, जापान जाने, नसकेकाहरू चाहिँ यहीँ बसेर यही नैराश्यतालाई चाहिँ मलजल गर्ने गरिरहेका हुन् कि भन्ने लाग्छ मलाई। बालेनलाई समर्थन होइन, विद्यमान व्यवस्था र दलहरूका क्रियाकलापप्रतिको नैराश्यताको रिफ्लेक्सन हो मलाई त्यो लाग्छ। तपाईँसँग आउँछु। मीनजी, बालेन शाहले भने जस्तै सरकार चोर हो? यस्तो छ, तपाईँले ठ्याक्कै यस नो जस्तो गरी सोध्नुभयो।
मूल कुरा चाहिँ के हो भने अघि दिपेशजीले पनि राख्नुभयो, नेपाली समाजमा स्थापित भएका हामी जस्तै राजनीतिक दलका मानिसहरूले विचार सँगसँगै विचार सम्प्रेषण गरे सँगसँगै व्यवहारको अभ्यास र जनभावना र जनआकाङ्क्षालाई समय समयमा अध्यावधि गर्दै सम्बोधन गर्नुपर्ने हो। कहीँ कहीँ कतै कतै चाहिँ तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो जस्तो दलहरूले यो पाटोमा अलिक भने जति गरी योगदान पुर्याउन सकेनन् होला अथवा गर्न सकेनन्, जसको परिणामस्वरूप हामीले निर्वाचनका बेला भनेका थियौँ दलहरूप्रतिको असन्तुष्टि व्यक्त गर्ने ठाउँका रूपमा यी मानिसहरूले मत पाए भनेर हाम्रो दलको पनि समीक्षा थियो। अहिले झट्ट हेर्दाखेरि ती स्वयंले पनि असन्तुष्टि व्यक्त गरेको देख्दा चाहिँ मतदाताले चाहिँ दलप्रतिको रियाक्सन असन्तुष्टिमा मतदान गरे हो कि होइन भन्ने अलमल थियो भने अब ती त्यसरी मत पाउने व्यक्तिहरूको चरित्र, ती मत पाउने व्यक्तिहरूको गतिविधि, ती मत पाउने व्यक्तिहरूको चाहिँ आवेगका भनाइहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै उहाँहरू ती जम्मै असन्तुष्टिहरूको पोको बोकेर बस्नु भएको छ जस्तो देखिएको छ। त्यसैले सरकार चोर हो कि होइन, सरकारले चोर भनिने खालको काम गरेका छ कि छैन भन्ने सवालमा चाहिँ प्रत्येक सरकारहरू वैधानिक सरकार हुन्छन् र प्रत्येक सरकारका मानिसहरूले कानुन बमोजिम नै अगाडि बढेका हुन्छन्। चाहे त्यो जो कोही हो भन्ने व्यक्ति पनि सरकार हो नि त, अहिले त जो भनिरहनु भएको छ उहाँ आफै पनि सरकार हो र मर्यादा क्रममा हेर्ने हो भने त मन्त्रीपछि उहाँको मर्यादा क्रम आउँछ भने उहाँ आफू पनि सरकार हो के। यो सरकार चोर हो भनेको त काठमाडौँको मान्छेले भन्दा त काठमाडौँको सरकार चोर हो। यहाँनिर मेरो तपाईँलाई अर्को प्रश्न, जस्तो तपाईँले यस र नो जसरी प्रश्न गर्नुभयो भनेर मलाई भन्नुभयो नि, मैले किन भनेको भन्दाखेरि सरकार वैधानिक हो, सरकारका विभिन्न निकायमा बस्ने मानिसहरू एउटा वैधानिक पद्धतिबाट आएका हुन् नि त, जनताको म्यान्डेट बोकेका मानिसहरू छन् नि त सिंहदरबारमा। यदि त्यसो हो भने तिमीहरू चोर हौ भनेर कसैले भन्दा त्यो सरकारले किन खण्डन गर्दैन? किन हामी चोरै हौ, मलाई म त होइन होला अर्को हो भने जसरी सरकारले एक्ट गरिरहेको छ, सरकारको यसमा सामान्य टिप्पणी पनि आएको छैन। यस्तो छ, कस्तो कहिलेकाहीँ के हुन्छ भने जो गाउँको मुखिया उही के भने जस्तो मुख्य काठमाडौँ महानगरपालिकाको मेयर भनेको एक मन्त्रीभन्दा बढी जिम्मेवार हुन्छ। किनभने मन्त्री 25-26 जना मन्त्री हुन्छन् भने महानगरपालिकाको मेयर धेरै ठुलै शक्तिशाली व्यक्ति मानिन्छन्। मलाई अघि अस्ति भर्खरै सुदूरपश्चिम एकजना साथीले भन्नुभयो सुदूरपश्चिम प्रदेशको बजेट 24 अर्ब 39 करोड रहेछ अनि काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ 25 अर्ब रहेछ भनेको एक प्रदेशको बजेट बराबर काठमाडौँ महानगरपालिकाको बजेट छ भनेको त्यति जिम्मेवारी छ। बजेट छ भनेको धेरै भयो भन्न खोजे होइन कि त्यति जिम्मेवारी भएको व्यक्तिको अभिव्यक्तिलाई लिएर सरकारले मलाई लाग्छ तत्कालै प्रतिक्रिया दिनुपर्ने हो, तत्कालै कारबाहीको प्रक्रिया सुरु गर्नुपर्ने हो। तर यो भनाइलाई सामान्य रूपमा लिनुभएको छ। यो चाहिँ समय यति हामी बरालिँदै अगाडि बढेछौँ, यति हामी चाहिँ विचलित हुँदै अगाडि बढेछौँ कि हामी कति बिग्रिसक्यौँ भन्ने कुरा पनि हामीलाई सरकारलाई थाहा भएन। स्वीकृत गर्नु पनि त हो नि। कहिलेकाहीँ चाहिँ फेरि मौनता आवश्यक पनि हुन्छ, तर अहिलेको अवस्थामा आवश्यकता होइन। किनभने म गर्दछु जति बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो क्याबिनेटको एक मन्त्रीले त्यो बेला मधेस आन्दोलन चलिराखेको थियो। क्याबिनेटका एक जिम्मेवार मन्त्रीले के भन्नुभयो भने मधेस आन्दोलनलाई तत्काल सम्बोधन गर्नुपर्छ, वार्तामा ल्याउनुपर्छ, होइन भने नेपालको राष्ट्रिय अखण्डता सङ्कटमा पर्यो, अप्ठ्यारोमा पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ भने बापत उहाँले मन्त्रीबाट राजीनामा गर्नु परेको मलाई याद छ। त अहिलेको त्यति मात्रै भनेको कुटनैतिक भाषामा भन्नुभएको थियो। तर अहिलेको महानगरपालिकाका मेयरले भनेको बोली र एक डिस्कोमा झगडा गर्ने व्यक्तिले भनेकोमा त केही पनि फरक छैन। डिस्कोमा झगडा पर्दा भनेको मान्छे तेरो घर आगो लगाइदिन्छु भन्नु र एउटा मेयरले म सिंहदरबार आगो लगाउँछु भनेको नेपालको राष्ट्रिय स्वाधीनतामाथि नै आक्रमण गर्छु भने हो नि। कुनै वैदेशिक शक्तिले आक्रमण गर्ने भनेको नि सिंहदरबारै आक्रमण गर्ने हो। हाम्रो सिमानामा आक्रमण गरेर हाम्रा नागरिकलाई आक्रमण गरेर त राज्यमाथि आक्रमण हुँदैन। सरकारले मलाई लाग्छ केही न केही कुरामा यो विषयलाई गम्भीरताका साथ लिएको छ मैले बुझेसम्म। तर कति भएको छ भनेर भन्न नसकिने जिल्ला प्रशासन कार्यालयका भनौँ प्रमुखलाई पनि प्रमुख जिल्ला अधिकारीले पनि यसबारेमा बोल्नु भएको छ, अरू सुरक्षा निकायका मानिसहरूले पनि बोल्नु भएको छ र यसका बारेमा हामी अध्ययन गर्दैछौँ भन्नुभयो। अघि दिपेशजीले भन्नुभयो जस्तो त्यसबाट केही थ्रेट भएरै होला उहाँहरूले फेसबुकबाट निकाल्नु पनि भएको छ, पेजबाट हटाउनु नि भएको छ, त्यो कुरो बोल्न चुप्प लाएर पनि बस्नु भएको छ। त्यसैले यो विषय आज भनेको विषयलाई यसलाई राजनीतिक रूपमा लिएर अब उहाँको अभिव्यक्तिलाई राजनीतिक रूपमा नै लिने हो भनेदेखि चाहिँ सरकारले यसलाई गम्भीर एक्सन लिनुपर्छ। म तपाईँसँग आउँछु। दिपेशजी जस्तो नि सरकारको तर्फबाट यसलाई सार्वजनिक रूपमा खण्डन भएको छैन। सरकारले हाम्रो
ध्यानाकर्षण भयो समेत भन्ने भनेको खालको छैन, जनाउहरू छैन, दिएको छैन। छैन। त्यसले के पुष्टि गर्छ यो हलुका ढङ्गले सरकारले लिएको मान्ने, अथवा सरकार बालेनसँग त एउटा ठुलो जनसमुदाय छ नि त, जस्तो यही पोस्टलाई लिएर हेर्ने हो भने लाखौँ मानिसले लाइक गरेका छन् होइन, हजारौँले सेयर गरेका छन्, डिलिट हुन्जेलसम्म मैले हेरुन्जेलसम्म 40,000 भन्दा बढी मानिसहरूले सेयर गरेका थिए होइन। के यो बालेनको जनसमर्थनसँग सरकार डराएर उमाउन बसेको हो? यसलाई कसरी लिने? मलाई कस्तो लाग्छ भनेदेखि खास गरी पछिल्लो जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति चाहिँ असाध्य अराजक किसिमको होइन। एउटा व्यक्तिको घरमा आगो लगाउने भन्दा पनि यो राष्ट्रिय हाम्रो जुन सम्प्रभुता माथि नै प्रश्न गरेको रूपमा लिनुपर्छ जस्तो लाग्छ। किनभने सिंहदरबार भनेको सबै सरकारहरूको पनि एउटा त्यो महत्त्वपूर्ण ठाउँ हो। मलाई लाग्छ त्यहाँका एउटा भनौँ न सामान्य एउटा मिडियामा गएर कब्जा गरेर केही अनाउन्स गर्यो भने त्यो आधिकारिक हुन्छ, होइन भनेर खण्डन गर्नुपर्ने हुन्छ नेपाल सरकारले होइन। भनेपछि त्यो एकदमै महत्त्वपूर्ण संवेदनशील ठाउँमै आगो लगाउँछु भन्ने अभिव्यक्ति यो अराजकताको पराकाष्ठ हो। तर सरकार किन चुप लागिरहेछ भने सरकारले जब आफूले आफ्नो इन्टिग्रिटी गुमाउँदै जान्छ, जब आफूले गरेको प्रतिबद्धता कसैले पुरा गर्न सक्दैन, जब आफूले देखाएको आश्वासन पुरा गर्न सक्दैन, 17 वर्ष भइसक्यो म यो परिवर्तन ल्याउँछु भनेर एउटा तहको सफलता प्राप्त गरेको र त्यो 17 वर्षसम्म कुनै पनि कुरा दिन सकिरहेको छैन, कुनै डेलिभरी दिन सकिरहेको छैन। हरेक दिन मान्छेहरू 1200 भन्दा बढी मान्छेहरू चाहिँ एयरपोर्टबाट विदेश हिँडिरहेको छ। सधैँभरि हाम्रो सबैभन्दा ठुलो त्यो लाइन कहीँ छ भने पासपोर्ट डिपार्टमेन्टमा छ। यो खालको अराजक अवस्था, यो खालको सरकार विहीनताको अवस्थामा चाहिँ बालेनले आक्रमण गरेको हो र त्यो कारणले गर्दा पनि के देखिन्छ भने सरकारले, अघि म मिन्दाईको कुरामा एकदमै सहमत छु कि सरकार भने एउटा वैधानिक बाटोबाट आएको, तर त्यो वैधानिक बाटोबाट आएर जुन अपेक्षा अनुसारको डेलिभरी दिन नसक्दाखेरि चाहिँ सरकार आफै मरिच त्यो खुम्चेको जसरी खुम्चिरहेको अवस्थामा उसले त्यो 4 लाख भन्दा बढी लाइक भएको होइन, झन्डै 2 लाख 2.5 लाख भन्दा बढी चाहिँ 2,50,000 भन्दा बढी चाहिँ कमेन्ट भएको त्यो फेसबुक स्टाटसको बारेमा बोल्ने सामर्थ्य करिब गुमाउन लागेको हो कि जस्तो देखिन्छ। यद्यपि यदि यो देशमा सरकार छ भनेदेखि, यदि यो देशमा प्रहरी प्रशासन छ भनेदेखि यो यत्तिकै यो केसलाई यसरी हामीले बिस्तारै, फेरि नेपालको एउटा सबैभन्दा ठुलो समस्या के छ भने हामीसँग इन्स्टिट्युसनल मेमोरी छैन। अबको 10 दिनपछि करिब बिर्सिन्छौँ र हामी अर्को घटना आइसकेको हुन्छ। यसरी यसलाई सामसुम गर्नेतिर लाग्यो यदि नेपाल सरकार भने यसले झन अराजकतालाई नै मट्टीतेल वा पेट्रोल छर्किने काम गर्छ जस्तो लाग्छ। त्यही भएर मलाई किन सरकारले अभिव्यक्ति दिन सकेन वा यसलाई खण्डन गर्न सकेन भन्दाखेरि चाहिँ सरकार र सरकारमा बसेकाहरूले आफूलाई ऐनामा हेर्दाखेरि खण्डन गर्न नसक्ने स्थिति पो निर्माण भएर हो कि भन्ने लाग्छ। अर्को यहाँनिर मेरो सामान्य बुझाइ जस्तो नि आम मानिसहरूको भावना, अहिले जनभावना हेर्ने हो भने के भन्छन् भन्दाखेरि सरकारमा बस्ने मानिसहरूले क्विन्टलका क्विन्टल सुन तस्करी गरेर हुने, लुट्न हुने, नेपालीलाई शरणार्थी बनाएर विदेशमा बेच्न हुने, बालेनले तिनलाई चोर भन्न नहुने, चोर त कम भयो नि, डाका भन्नुपर्छ, डाकाको सरदार भन्नुपर्छ भन्ने खालको मानिसहरूको न्यारेटिभ छ नि। यस्ता बुझाइ सभ्य समाजका लागि कति घातक हुन्छ र यो बुझाइ बिस्तारै परिपक्व बन्दै गयो भने हामीले कस्तो मूल्य चुकाउनु पर्छ? मलाई लाग्छ यो खालको अभिव्यक्ति, यो खालको दृष्टिकोण र त्यो फेरि मासमा एकजनामा होइन, आम त्यो किसिमको बुझाइ विकास हुँदै जाँदाखेरि यसले एउटा हामीले जुन किसिमको स्थापित मूल्य मान्यताहरू छन्, जुन हामी उदारवादी दृष्टिकोण राख्छौँ सबै कुरामा, अर्थतन्त्रको मात्रै कुरा गरिरहेको छैन, हामी बोल्ने जुन स्वतन्त्रता छ, आज हामी हाम्रो अभिव्यक्ति दिने जुन स्वतन्त्रता छ, यो सबैभन्दा ठुलो प्रपर्टी हो नि एउटा नागरिकको लागि। यी सबै कुराहरू यो सिभिक स्पेस भन्छौँ, त्यो सिभिक स्पेस बिस्तारै खुम्च्याउँदै लैजानको लागि चाहिँ भोलिको दिनमा सामाजिक सञ्जाल किन रेगुलेट गर्नुपर्छ भन्ने तहका बहसहरू ल्याउनको लागि यस्ता खालका कुराहरूले एकदमै ठुलो योगदान गर्छ। तर मलाई एउटा के लाग्छ भने तपाईँले अघि प्रश्नको पृष्ठभूमिमा भन्नुभएको कुरा असाध्यै महत्त्वपूर्ण छ। एउटा सरकारमाथि कसरी एउटा सरकारकै, फेरि सिंहदरबारको सरकार जति शक्तिशाली वा महत्त्वपूर्ण हो, नेपालको संविधान 2072 अनुसार नेपालको संविधानले नै 3 तहको सरकारको परिकल्पना गरेको छ। हाम्रो लागि 761 वटै सरकार इक्वल्ली बराबर
त्यो के भन्ने त्यो शक्तिशाली हुन्छ, किनभने सबैसँग नेपालको संविधानले नै तिम्रो एकल र साझा अधिकार यो हो भनेर तोकिदिएको छ। त्यो तहको एउटा भनौँ सरकारले अर्को सरकारमाथि जुन किसिमले चाहिँ आक्रमण भएको छ, यसको पछाडि मलाई के लाग्छ भने हाम्रो सङ्घीय सरकारले मूलतः सङ्घीय सरकारको एकल अधिकारभित्र रहेका जुन जुन सवाल अघि तपाईँले उठाउनुभयो ती सबै सवालहरूमा हामी एकपछि अर्को गर्दै बिस्तार नागरिकको विश्वास गुमाइरहेका छौँ। सुन त्यत्रो सुन बाहिर आउँछ, बाहिर ट्याक्सीमा समातिन्छ, कसरी छिर्यो त्यो ट्याक्सीमा सुन छ भनेर कसरी थाहा भयो? प्रश्न छन् नि नागरिकको मनमा, होइन? आफ्नो देशको नागरिक त्यो अझै अदालतले फैसला गरिसकेको छैन, यद्यपि आजसम्मको प्रमाणहरूको आधारमा हामी भन्न सक्छौँ आफ्नै देशको नागरिक बेचेर हामी कमाउन खोजिरहेछन् हाम्रो राजनीतिक दलको नेतृत्वहरू भनिसकेपछि त्यसमा नागरिकका प्रश्नहरू छन्, वा ललिता निवासका अहिले पछि ठगी र त्यो कृत्यका लगायतका सवालहरू छन्। यी सबै कुराले के देखाउँछ भने सङ्घीय सरकारले नागरिकको विश्वास गुमाउँदै गएको छ। जुन संस्थाले, जुन प्रणालीले, जुन किसिमको भनौँ न यो नेतृत्वले नागरिकको विश्वास गुमाउँदै जान्छ उसले भनेको कसैले पत्याउँदैनन्। सङ्घीय सरकारले आफ्नो एकल अधिकारभित्र रहेका सवालहरूको कार्यान्वयन गर्ने क्रममा जुन गुमाउँदै गएको विश्वासले गर्दा त्यो सरकारमाथि नागरिकहरूले छुट्टै असन्तुष्टि पोखिरहेथे, तर अर्को सरकारले नै आक्रमण गरिरहेछ। त्यही भएर मलाई दुईटै कुरा लाग्छ, यस्तो खालको अराजक अभिव्यक्तिलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्यो, त्यसमा कुनै निर्बाध रूपमा त्यो तुरुन्तै गर्नुपर्ने कुरा हो भने, दोस्रो चाहिँ खास गरी यो सरकारले आफ्नो नागरिक तहमा आफ्नो विश्वास अभिवृद्धि गर्नु पर्यो। ती दुईटै कुरामा सँगसँगै काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। मिन्जी, जस्तो हामी बालेन शाहको अभिव्यक्ति अराजक भनेर भनिरहँदा नि बालेन शाहलाई एउटा औँला हामीले ठडाउँदा अरू 4वटा औँला चाहिँ सरकारतर्फ नै सोझिन्छ जस्तो लाग्छ। किन भन्दा प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएका पुष्पकमल दाहालले हालै मात्र भन्नुभएको छ आन्दोलनका लागि 2 लाख जनता म सडकमा उतार्छु, आउनु पर्यो भनेर आह्वान गर्नुभएको छ। के अगाडि उहाँले नै भन्नुभएको थियो देशकै प्रधानमन्त्रीको कुर्सीमा आसीन रहँदा 5000 मानिसको मात्रै जिम्मा लिन्छु, 5000 मर्याछन् आन्दोलनमा, तिनको जिम्मा चाहिँ मेरो टाउकोमा भयो, अरूको लिन्न भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यो आफैमा कति अराजक छ, होइन? यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? मलाई अलिकति भन्नै मन लागेको कुरा चाहिँ के भने यो पोलिटिक्स चाहिँ 100 मिटर रेस होइन, होइन? यो रिबन छोएपछि गेम सकिहाल्ने चिज होइन। यो कुराको जड बुझ्नुपर्ने राजनीतिज्ञहरूले बुझ्नु भएन भन्ने मेरो गुनासो छ। त्यो बुझेको भए सायद प्रधानमन्त्री प्रचण्डले पनि त्यसो भन्नुहुन्न थियो, महानगरपालिकाका र नगरपालिकाका मेयरहरूले पनि त्यस्तो भन्नुहुन्न थियो। अब झट्ट हेर्दा चाहिँ के थियो भने अहिलेका वर्तमान प्रधानमन्त्री पनि अरूतर्फ असन्तुष्टि देखाएर गाली गरेरै आउनुभएको हो र अहिलेका केही मेयरहरू पनि गाली गरेरै आउनुभएको छ, निश्चित राजनीतिक धरातलभन्दा बाहिर। त्यसो भएको हुनाले मलाई के लाग्छ भने उहाँले आफूलाई शिक्षित चाहिँ भन्नुहुन्छ, तर शिक्षा पढ्ने कुरा भयो, संस्कार सिक्ने कुरा भयो, संस्कृति अभ्यास गर्ने कुरा भयो। त्यसैले यो शिक्षा, संस्कार, संस्कृतिबाट विकसित भइसकेपछि अनि त्यो मानिस राजनीतिज्ञ बन्छ। तर उहाँहरूमा कहाँ न कहाँ त्यो अभाव देखिन्छ र आवेगमा आएर, उत्तेजनामा आएर, घटनाबाट प्रभावित भएर व्यक्तिगत चाहिँ कुनै विषयसँग जोडेर जुन अभिव्यक्ति मलाई लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहालले पनि मलाई प्रधानमन्त्री हटाइयो भने भन्ने सन्दर्भमा न हो, त्यसलाई वैधानिक प्लेटफर्ममा प्रश्न चाहिँ किन गर्दैन? हो, सुन्नु न, अब यो कुरामा गइराखेको छ। त्यसैले अहिले के भएको छ भने प्रतिनिधि सभा भनौँ अथवा संसदमा, सङ्घीय संसदमा र प्रदेशका कुनै पनि संसदमा, प्रदेश सभामा कसैको पनि मेजोरिटी छैन। मेजोरिटी नहुँदा कति बेला कोसँग सहकार्य गरेर अगाडि जानुपर्ने हो भन्ने कुराको अन्योलताले दलहरूका बिचमा एकअर्काप्रति भरोसा गरे जस्तो पनि, एकअर्काप्रति शङ्का गरे जस्तो पनि, एकअर्काप्रति चाहिँ सशङ्कित वातावरणले गर्दा सबै यहाँले भन्नुभएको छ तैचुक मैचुकको अवस्था छ होला। सरकारमा छ ठिकै छ, यसले गर्ला नि प्रधानमन्त्रीले भन्ने भयो, होइन काङ्ग्रेस ठुलो पार्टी हो यसले बोल्छ होला नि भन्ने सायद प्रधानमन्त्रीलाई लाग्यो होला, होइन सत्ता छँदैछ नि भनेर प्रतिपक्ष बसेको होला। तर यसको मौकाको फाइदा लिएर चाहिँ मुलुकमा अराजक र अस्थिर शक्तिहरूले बेला बेलामा विभिन्न किसिमका अराजक अभिव्यक्ति र अराजक गतिविधि पनि गरिराखेका छन्। धरानको भर्खरै अस्ति मात्रैको हेर्ने हो भने झन्नै ठुलो घटनाबाट धरान बच्यो। त्यसमा धरानका स्थानीयवासीहरूको एउटै मात्रै आग्रह के थियो भने प्रशासन कसैले कुनै पनि जनताले हामीलाई कर्फ्यू लगाइदेऊ भन्दैन नि,
तर धरानवासीले हामीलाई कर्फ्यू लगाइदिनुहोस्, बाहिरको मान्छे आउन नदिनुहोस् भने उनीहरू त्यति सद्भावका साथ बसेका थिए भने यहाँबाट चाहिँ धनगढीबाट, कञ्चनपुरबाट, चितवनबाट, मेचीबाट गाडीहरू गएर बाटोमा ब्लक भइरहेको थियो। भनेको धरानमा आगो बालेर मुलुक जलाउन चाहनेहरू थिए। त्यसैको प्रतिबिम्बका रूपमा काठमाडौँ महानगरपालिकाका मेयरले सिंहदरबार आगो लगाउँछु भनेको यो अराजक सोसाइटी काहीँ न काहीँ बढ्दैछ र यसलाई अझ मेरो मैले भन्न मन लाग्दा त लोकप्रियताका नाममा अराजकताका गतिविधिहरू भइराखेका ठिक छ। यहाँनिर मेरो अर्को प्रश्न तपाईँलाई, जस्तो नि अब हामी भनिरहेको छौँ नागरिकको तहमा चरम निराशा छ। त्यो निराशा अहिले हेर्ने हो भने सामाजिक सञ्जालबाट केही हदसम्म प्रस्फुटित भइरहेको छ। तर त्यति मात्रै होइन, हिजोको मात्रै घटना होइन, नेपाली कङ्ग्रेसकै सहमहामन्त्रीमाथि खुकुरी प्रहार भएको छ। मानिसहरू के भनिरहेका छन् भन्दाखेरि नेतामाथि दिन दहाडे खुकुरी प्रहार हुँदा पनि यो ठिकै हो, नेपाली नेभी सङ्घका नेता कार्यकर्ताले शिक्षकमाथि त्यत्रो साङ्घातिक आक्रमण गरेका थिए, अब त्यो पालोको पैँचो हुनै पर्यो, जे रोप्यो त्यही फल्छ भन्ने किसिमको अभिव्यक्तिहरू आइरहेको छ। मैले भन्न खोजेको नि भौतिक आक्रमणकै तहमा मानिसहरूको नैराश्यता पोखिँदासम्म हामी चुप छौँ, समाज कतै जाँदैछ भनेर हामीले भन्नु पर्यो नि त। अब मात्रै एउटा चाहिँ अननोन सोसाइटीका मानिसहरू मैले अननोन सोसाइटी र सोसाइटीका अननोन मानिसहरूको मात्रै होइन, बालेनले सिंहदरबार आगो लगाउँछु भनेकै दिन केही घन्टापछि एकजना चर्चित पत्रकारले नै पनि होइन टेलिभिजन कार्यक्रमै चलाउनेले फेसबुकमा लेखिदिनु भयो, सिंहदरबार होइन नेताका घरमा गएर काट्नु नि भनेर लेख्नु भएको छ। भोलिपल्ट रिपोर्टर्स क्लबमा एउटा नेता काटिन्छन्। हेर्नुहोस् है, अब राम्रै गरी लेखेको छ भनेपछि हामी के गरिराखेका छौँ भने मुलुकमा उहाँले भन्नुभयो जस्तो कुनै घटनामा आगोमा घिउ थप्ने काम, आगोमा चाहिँ पेट्रोल थप्ने काम हामी गरिराखेका छौँ भने चाहिँ सोसाइटी चाहिँ निराशाको जगमा बर्बादीतर्फ अगाडि बढिराखेका छ। त्यसो भएको कारणले यसलाई रोक्ने काममा चाहिँ फेरि हामी राजनीतिक दलका मानिसहरू अलग गाउने, समाजका अग्रज व्यक्तित्वहरू अलग गाउने, सञ्चारकर्मीहरू अलग गाउने होइन कि मुलुक बर्बादीतर्फ जाँदैछ भन्ने कुरा राजनीतिक दलहरू पनि अननोन भएका होइनन्। यसमा चाहिँ सामाजिक भद्रभला आदमी नेताहरू पनि अननोन भएका होइनन्, सञ्चारकर्मीलाई पनि थाहा नभएको होइन। तर हामी थाहा पाउँदैन के भनिरहेछौँ भने यो बर्बादीको कारण म चाहिँ होइन अर्को हो भनेर अर्काको थाप्लोमा हालिदिएर हामी उम्किने प्रयत्न गर्दैछौँ। त्यो गर्नु चाहिँ झन् बर्बादीको दिशा। तर म यसमा एउटा थोरै कुरा भनौँ, यो वा त्यो कुनै पनि बहानामा जुन किसिमको अराजकतालाई हामीले चाहिँ स्पेस दिइरहेछौँ, खास गरी म अहिलेको मूलधारका भनिएका जुन स्थापित राजनीतिक दलहरूले जुन स्पेस दिइरहेका छन्, उनीहरूको मौनताले जुन स्पेस दिइरहेको छ, यो झन् डरलाग्दो छ। उहाँ जस्तै ले विश्वास भनौँ न, त्यहाँ जुन संलग्न रहनुभएका राजनीतिक दलहरूले सरकारले बोल्देला वा सरकारले त्यो दलले ठुलो दलले बोल्देला वा ठुलो दलले अर्कोले बोल्देला वा प्रतिपक्षले सरकारले बोल्देला भनेर जुन किसिमको एउटा अराजकतामा जुन मौनता आइरहेको छ, यो त्यो झन् डरलाग्दो अवस्था यसले ल्याउँदैछ भन्ने लाग्छ। पक्कै पनि जस्तो बालेनको अभिव्यक्ति आउनमा नेताहरूकै अकर्मण्यताको दोष छ भन्ने त हामीले बुझिहाल्यो होइन। तर खुला लोकतन्त्रमा नि मानिसका स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुराहरूमा सरकार उदासीन हुन्छ होइन, जनतालाई व्यवस्थादेखि नै वितृष्णा हुन थाल्छ नि त होइन। अनि उसले मसिया खोज्छ कि नेता होइन, आफ्नो जनप्रतिनिधि होइन, जादुगर खोज्छ, उसले चुटकीमा आफ्ना समस्याहरू हल गरिदियोस् भनेर। जसले सिंहदरबार जलाउँछु भनोस्, जसले पद्धतिहरू भत्काउँछु भनोस्, त्यसैमा मानिसहरू रमाउन थाल्छन् कि। यहाँनिर मेरो प्रश्न, मानिसहरू आक्रोशित छन्, थाहा भयो, यो आक्रोश कहिलेसम्म रहन्छ र नेपाली जनताको यो आक्रोशले के विद्रोहको रूप लिने सम्भावना छ? मलाई दुई तीनवटा कुरा लाग्छ। एउटा, नेपाली नागरिक एक किसिमले नैराश्य छ, म आक्रोशित भनिरहेको छैन, अझै त्यो निराशाजनक अवस्थाबाट गुज्रिरहेको छ। जब यो आक्रोशमा परिवर्तन हुन्छ वा आक्रोशमा यो चाहिँ ट्रान्सफर्म हुन्छ, त्यसपछि हामी थेग्न नसक्ने अवस्था सृजना हुन सक्ने हाम्रा धेरै नजिकका विगतका अनुभवहरूले यो देखाएको छ। त्यही भएर म अहिले आक्रोशित हुन अझै बाँकी छ, यो समय लाग्छ जस्तो लाग्छ, तर यो वार्म अप भइरहेछ, यो पछाडि पृष्ठभूमिमा चाहिँ तयारी भइरहेको छ विभिन्न होइन, त्यो किसिमको एउटा लाग्छ मलाई। यो कति समयसम्म जाला भन्ने कुरा त मलाई त के लाग्छ भनेदेखि अहिलेका राजनीतिक दल र खास गरी सरकारले यो अवस्थालाई पूर्व अन्दाज गरेर नै
यो विदेश जानेलाई चाहिँ जुन जुन बढावा किसिमले दिएको बढावा सरकारको दिइरहेको हो कि नीतिले। होइन त्यो मलाई लाग्छ यदि त्यो नागरिक चाहिँ भोलि कुनै पनि बेलामा नेपाल फर्किनुपर्ने स्थिति र अलि छिटै फर्किने स्थितिमा त यो राजनीतिक दलहरूले नसोचेको परिणाम चाहिँ वा हामी सबैले राजनीतिक दललाई मात्रै नभनौँ दल हाम्रै प्रतिनिधिको रूपमा हो वा यही समाजको उपज हो राजनीतिक दल पनि त्यही भएर दललाई हामीले नै चुनेका नेता हामीले नै छन् चुनेका नेताहरू हो त्यही भएर संसदमा। त्यसमा हामी चाहिँ एकदमै राम्रो छौँ दल खराब भन्ने भाष्य पनि आफैमा उपयुक्त कुरा होइन किनकि राजनीतिक दलसँग चुनावको बेलामा हाम्रो अपेक्षा के थियो हामी नागरिक मतदाताको कुरा गऱ्यौँ भनेदेखि त्यो धेरै फरक तस्बिर देख्छौँ त्यही भएर त्यो सबै नेपाली समाजको कुरा गरौँ त्यही भएर मलाई के लाग्छ भने यो अलिक टाइम जानी नै देखिन्छ किन त्यो देखिन्छ भनेदेखि यो नैराश्यतालाई सम्बोधन गर्ने संरचनात्मक सुधारमा हामीले ध्यानै दिएका छैनौँ हामी चुड्कीको भरमा अघि यहाँले प्रश्नमा भन्नुभएको जस्तो हामी जादुगर खोजिरहेछौँ हामी कि भगवान बनाइरहेछौँ मान्छेलाई कि राक्षस बनाइरहेछौँ हामी बिचमा मान्छे बन्न दिँदैनौँ हामी कि ताली दिइरहेछौँ कि गाली गरिरहेछौँ हामी बिचमा त्यसलाई मानवको रूपमा त्यसलाई आलोचनात्मक रूपमा कुनै मान्छेलाई हेर्ने प्रयास गरिरहेका छैनौँ जबसम्म हामी यो कुरामा अलिकति लगाम लाग्दैन तबसम्म यो अवस्था लम्बिरहन्छ त्यही भएर मलाई एउटा डरलाग्दो अवस्था के लाग्छ भनेदेखि नेपालमा यो खालका समस्याहरूलाई संरचनात्मक रूपमा हल गर्नको लागि नेपाल सरकारले कुनै पनि कुरा सुरुवात गरेको छैन बरु ऊ आफै स्वयंले त्यसको सिंहदरबारमा भन्दा मेरो चाहिँ माइती घरमा चाहिँ जुलुस लिएर तिमी आऊ जुलुस सिंहदरबारमा आगो चाहिँ नजोस् बरु म पनि भन्छु तिमी मेरोमा आऊ भनेर सरकारले अर्को विकल्प दिइरहेछ मान्छेलाई त्यो आक्रोशलाई प्रस्फुटित गर्न न कि त्यसलाई न्युट्रलाइज गर्न भन्दा त्यसलाई त्यसलाई व्यवस्थापन गर्नुभन्दा त्यही भएर मलाई के लाग्छ भने यो अलिकति जानी अवस्था देखिन्छ एउटा दोस्रो कुरा नेपालमा त्यो खालको मान्छेहरूलाई एउटा मान्छेको अपेक्षाहरू नेपाली समाज धेरै अगाडि बढिसकेको छ नेपाली समाजका नागरिकहरू असाध्यै अगाडि छन् मलाई अहिले त राजनीति यो स्टेट र सोसाइटीको कुरा गर्ने हो भने समाज अगाडि स्टेट चाहिँ पछाडि राज्य चाहिँ पछाडि छ कि जस्तो लाग्छ समाजका नागरिकहरूको बुझाइ दृष्टिकोणहरू निकै अगाडि छ अहिले पनि यो कुरा ठिक होइन भनेर हाम्रो राज्य प्रणालीले बोल्न नसकेको बेला समाजका विभिन्न एक्टरहरूले बोलिरहनु भएको छ भनेपछि हाम्रो सरकारभन्दा हाम्रो समाजको जुन एउटा तबका छ त्यो निकै अगाडि छ त्यही भएर मलाई एउटा महत्त्वपूर्ण लागेको चाहिँ अलिकति यो बारेमा हामीले नेपाल सरकारले वा हाम्रा राजनीतिक दलहरूले आफूलाई पुनरावलोकन गर्नुपर्ने बेला भइसकेको छ किनकि मलाई अहिले एउटा सबैभन्दा लागेको किन त्यो स्टेट पछाडि र समाज अगाडि छ किनकि हाम्रोमा 65-70 भन्दा अगाडिको त नेता नेतृत्वमै छैन हाम्रो जुन निर्वाचन पद्धति प्रणाली वा जुन किसिमका निर्वाचनका अभ्यासहरू भइरहेछन् यसले एउटा व्यक्तिलाई कुनै बाँचुन्जेल सत्ताबाट वा त्यो पार्टीको प्रमुखबाट बाहिर जानै नपर्ने किसिमको प्रणाली हामीले कायम गरिरहेछौँ मान्छेलाई त्यो म सानो बच्चामा स्कुल पढ्न जाँदा जुन मान्छेका नाम गृहमन्त्री वा प्रधानमन्त्रीको रूपमा सुनिरहेको थिएँ आज पनि म त्यही सुन्न अभिशप्त छु भनिसकेपछि यो खालको जुन जमिरहेको छ नि हाम्रो पोखरी यो जमेको पोखरीमा साह्रै धेरै विकृति छ साह्रै धेरै त्यो गन्ध छ यसमा त्यो गन्धलाई चाहिँ फुटाइदिएर कलकल बग्नी जस्तो त्यो हाम्रो कुलो वा के भन्ने नदी हुन्छ नि जबसम्म हामीले राजनीतिलाई यसरी चाहिँ सुधार गर्न सक्दैनौँ यो नैराश्यतालाई सम्बोधन गर्न सक्दैनौँ यसमा मेन्जीको प्रतिक्रिया के छ राजनीति अत्यन्तै दुर्गन्धित भयो होइन यसमा अथाह समस्याहरू छन् भनेर त हामीले हरेक दिन पढेकै छौँ सुनेकै छौँ भोगेकै छौँ तर पनि सरकार यी विषयमा मौनता साँधेर बसिरहेको छ नेतृत्वमा बसेका मानिसहरूलाई खासै यी कुराले पोल्दा पनि पोल्दैन किन भन्दा पार्टीभित्रकै आन्तरिक समीकरण कसरी मिलाउने आफू सत्तामा कसरी टिक्ने पार्टीभित्रको नेतृत्व कसरी सम्हाल्ने भन्नेमै ध्यान केन्द्रित छ त्यतातर्फ मात्रै हाम्रा नेताहरूको ध्यान जाँदा ढिला भइसकेको हुन सक्छ कि कहिलेकाहीँ उहाँले भने जस्तै समाजको इच्छा आकाङ्क्षा एकातिर दलहरूको आफ्नो इच्छा अर्कोतर्फ होइन दिपेशजीले जुन सामाजिक मनोविज्ञानको अवस्थालाई उजागर गरिदिनु भएको छ एकदमै त्योभन्दा बाहिर होइन भन्ने ठाउँ छैन राजनीतिक दलहरूको बिचमा चाहिँ हामीले वैचारिक प्रतिस्पर्धा गर्नुपर्ने वास्तवमा भन्ने हो कुरा हामी यहाँ वैचारिक प्रतिस्पर्धा भएन सत्ता प्रतिस्पर्धा भयो एक
दोस्रो कुरा हामीले हाम्रो त्यो पार्टी पनि मेरिटमा भएन कि त्यही सत्ताको भन्दैछु प्रतिस्पर्धा सत्ता पनि होइन मेरिटमा भएको भए त होइन जायज जब सत्ता प्रतिस्पर्धा भन्ने बित्तिकै मेरिटमा त हुँदै हुँदैन त्यो त अस्वस्थ नै हुने भइहाल्यो मैले अघि वैचारिक प्रतिस्पर्धा भनेको भए यो विचारले मुलुक राम्रो चलाउँछ यो विचारलाई मतदान गर्ने भन्ने हुन्थ्यो नि त अब त्यो अवस्था छैन अहिले के छ भने एका थरी मानिसहरू आश्वासनबाट मत प्राप्त गर्ने एक थरी मानिसहरू गालीबाट मत प्राप्त गर्ने यो दुईटा मत छ अहिले नेपालमा एउटा गालीबाट प्राप्त गरेको मत एउटा आश्वासनबाट प्राप्त गरेको मत गालीबाट जोगिनलाई हुने नहुने सबै आश्वासन बाँडेर प्राप्त गरेको मत धेरै बेर टिक्दैन क्षणिक भइहाल्छ गालीबाट चाहिँ त्यो जब आश्वासनको मत चाहिँ क्षणिक हुन्छ गालीको मत त स्वाभाविक बढ्ने भयो त्यसो भएको हुनाले अहिले देखिँदा सामाजिक सञ्जाल भन्यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जानकारी गरौँ मैले अहिले त्यसैमा पनि काम गरिरहेको हुनाले यो अहिले 12 लाख लाइक भयो यति लाख कमेन्ट भयो भनेको छ त्यो एउटा कोठामा बसेर निश्चित ठाउँमा बसेर एकैचोटि हान्ने हो 1 लाख 2 लाख लगाउने हो त्यो नेपाल आइडलमा लाइक गरे जस्तो के गरे जस्तो लाग्ने हो त्यसैले त्यो फेक यति राम्ररी गएको छ एकैछिनमा 12,000 सेयर 15,000 सेयर हुन्छ कोही मान्छे त थरथर कामदो हो नि त डराउँदो हो नि त सामान्य मानिस त सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा डराउँछ होला तर त्यसकै कार्यकर्ता चाहिँ डराउँदैन त्यो मुडमै गर्नेले चाहिँ डराउँदैन त्यसले त्यो पनि पत्तो लागिसक्यो प्रशासनले त्यो पनि थाहा पाइसक्यो तिनीहरूको प्रोफाइल खोजेर हेर्दा कहीँ पनि भेटिँदैन तर यति लाख भनेर एकैचोटि आउँछ बल्कमा आउँछ भरेर एकैचोटि आउँछ त्यसैले त्यसबाट फेरि केही पनि होइन भन्ने पनि होइन त्यसबाट एक खालको सन्तास फैलिएको छ सरकारले अलिक अटेरी गरेको चाहिँ त्यो सबै फेक भएर पनि हो तर त्यो फेक भयो भन्दैमा फेरि हामी ठिक छौँ भनेर सरकारले बसिरहने कुरा होइन सरकारले केही कुराहरू चाहिँ राजनीतिक दलका नेताहरूले आफ्ना सङ्गठनका इन्स्टिट्युसनहरू मार्फत विचार सम्प्रेषण गर्ने व्यवहार राम्रो गर्ने सर्भिस डेलिभरी गर्ने र ती मानिसहरूलाई जसरी निराशामा बाँचेका मानिसहरू निराशालाई आक्रोशमा परिवर्तन हुन नदिनका लागि समयमै जुन ट्रिटमेन्ट गर्नुपर्ने हो त्यो ट्रिटमेन्ट गर्न चाहिँ ढिला भएको अवश्य नै हो त्यो भन्दा पनि सरकार र दलका नेताहरू फेरि तपाईले भने जस्तै आश्वासन मात्रै होइन गालीकै प्रतिस्पर्धामा उत्रिएका छन् त मलाई चाहिँ के लाग्छ भने उग्र बोल्ने भन्ने नै प्रतिस्पर्धा देखिन्छ त्यो चाहिँ त्यो चाहिँ त्यो मलाई लाग्छ हाम्रो पार्टी चाहिँ गालीमा पछि नै परेको छ त्यसो भएर म अलि सक्दिनँ होइन अरू नेताहरूको अभिव्यक्तिले पनि उशृङ्खलता त बढाएको छ त्यसमा चाहिँ फेरि होइन भन्न सकिँदैन नेताहरूकै उशृङ्खलतामा अब कुनै एउटा मुख्य दलको शीर्ष नेताले नै अभिव्यक्तिको उशृङ्खलता देखाइसकेपछि त स्वाभाविक त्यो पार्टीका सदस्यहरूले सिक्ने नै भए अर्को प्रतिस्पर्धी पार्टीले त्यसलाई जित्नका लागि त्योभन्दा ज्यादा उशृङ्खल बोल्नै पर्यो अब विचार र मुद्दा नभएपछि मानिसले सौदा गर्ने भने गाली गलौज अहिले म चाहिँ यहाँनिर कहाँ देख्छु तपाईसँग के बेच्ने मुद्दा हुनु पर्यो नि हैन मैले अहिले के देखिराखेको छु भने यो विद्यमान राजनैतिक परिवेशभित्रबाट अस्थिरताका लागि काम गर्नेहरू यसलाई चाहिँ अन्योलता सिर्जना गर्नेहरूबाट नै जस्तो हिजोको रिपोर्टर्स क्लबको घटनालाई पनि हेर्ने हो भने हाम्रो सहमन्त्रीप्रतिको आवेग हेर्दा त्यहीँ बसेर अगाडि बसेर प्रश्न सोधेको मान्छेको झोलामा खुकुरिरहेछ नि त हैन तर सुरक्षा निकायलाई पनि बेखबर छ त्यो थाहा छैन हैन उनलाई पनि थाहा छैन त्यहीँ आएर त्यसले पछाडि प्रहार गर्दैछ उसको अभिव्यक्ति छ म जो कसैलाई पनि काट्थेँ जो कसैलाई नै छिनाउँथेँ मैले उसलाई व्यक्तिगत रूपले हानेको होइन यस्तो नेता जसलाई पनि हान्थे त्यति भनिरहँदा नि सुन्नुहोस् न दिन दहाडे कुनै नेतामाथि खुकुरी प्रहार हुन्छ होइन त्यहाँनिर आम मानिसले सहानुभूति प्रकट गर्नुको साटो हो मानिसहरू त त्यसलाई त एउटा भनौँ न इन्टरटेनिङ मिडियमका रूपमा लिइरहेका छन् मानिसहरू भनिरहेका छन् कि नेताहरूले जे रोपे त्यही नै पाए आखिरमा शिक्षकलाई कुट्दाखेरि नेतृत्व मौन रहने प्रधानमन्त्रीले शिक्षकको हालखबर ठिकै रहेछ अहिले त कुट्नेलाई कारबाही गर्नु पर्दैन भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ हामी पुग्ने त्यही बाटोमा हो के हामी कहाँनिर पुग्यौँ मैले सुरुमै भने त्यसलाई कतिको मजाले बुझ्नुभयो मैले सुरुमै के भने हामी वैचारिक विचलनबाट नै अहिले प्रभावित भएको छौँ एक सँगसँगै हामी कहाँ हो भने वैचारिक विचलन सँगसँगै हामी व्यवहारमा पनि विचलित हुँदै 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 गएर हामी यति टाढा पुगिसक्यौँ कि अब फर्केर जाँदा धेरै टाढा भयो भनेको मतलब के भने हामीले शान्ति सुव्यवस्था कायम गर्ने क्रममा सुरुमा नै जस्तो केही नेताहरूको केसकै कुरा गरौँ न हैन जस्तै राष्ट्रसभाका अध्यक्षकै कुरा गरौँ कोही मानिसहरूसँग दुईटा पासपोर्ट बोक्ने हो भने दुईटा पासपोर्ट बोकेका मान्छे त अहिले पनि जेलमा छन् दुईटा नागरिकता बोक्ने मान्छे अहिले पनि जेलमा छन् उनको मुद्दा फिर्ता भयो सरकारले त्यो बेला पनि एक्सन लिएन अब के बुझियो भने सरकारलाई गाली गरेर धम्काएपछि जे गर्दा पनि हुँदो रहेछ भन्ने भयो अब बालेनले सिंहदरबार जलाउँछु भन्दा मुद्दासम्म पनि नलाग्ने सरकारलाई चोर भन्दा अब मैले तपाईँलाई चोर भने गाली बेइज्जती मुद्दा लाग्ने भयो होइन सार्वजनिक अपराधको मुद्दा लाग्ने भयो तर उनले सरकारलाई नै चोर भन्दाखेरि केही पनि मुद्दा नलाग्ने भइसकेपछि अब यहाँ के हुने भयो भने
लोकप्रिय अराजकता ठिक बढ्ने छ, भयो, अब नैतिक हैन? धरातल त्यसैले- कमजोर भएको त्यसैले नैतिक- सरकारले आफूमाथि त्यसैले- लगाइएका अनर्गल आरोपको पनि खण्डन गर्न नसक्ने रहेछ भनेर बुझौँ न। कहिलेकाहीँ चाहिँ यसो पनि हुनसक्छ, सरकारले चाहिँ अभिभावक भएको हुनाले सबै परिस्थितिलाई बुझेर पनि त्यसलाई कुन दिन ट्याकल गर्ने हैन, भन्ने कुरा अभिभावक हो सोच्छ। भने सरकार आफ्ना अभिभावक बालबालिकाले मात्रै होइन, बिराए भने सरकार कानुन रोक्नु अभिभावक पर्ने मात्रै होइन, अभिभावकले त। सरकारले अराजकता न्यूनीकरण गर्ने वा अन्त्य गर्ने दायित्व पनि बोकेको छ। सरकार अभिभावक हो भन्ने कुरामा असहमति भएन, तर यस्तो अराजकतालाई चाहिँ नजरअन्दाज गरेर अभिभावकत्व ग्रहण गरोस् भन्ने हाम्रो अपेक्षा पनि होइन। अभिभावकले त गलत कामलाई प्रश्न मैले त्यही गर्नु भन्छु। पर्यो, प्रश्न मैले- गर्नु पर्यो नि मैले- त। मैले- वा अब- कारबाहीमा ल्याएर ध्यानाकर्षण चाहिँ गर्छ, यो नि त। चिज गलत हो भनेर अभिभावकले भन्नु मैले पर्यो भन्न नि। खोजेको चाहिँ यो कुरालाई कारबाही गर्ने कुरामा त दुई मत रहँदै रहेन, मैले अघि पनि भनिसकेँ। तर ठिक छ, हामी सरकारले त्यसमा यसमा छलफल केही गरिसक्यौँ। अध्ययन पनि सरकार गर्छ। डरायो भन्ने मनस्थितिमा पुगेका छौँ हामी चाहिँ, त्यसरी बुझौँ न। सरकार डरायो, बालनको मनस्थितिमा त्यो पुगेको हुनसक्छ। अब सरकार मौन छ भने त अरूले पनि त्यसरी नै आकलन गर्न सक्छन् नि त। होइन, एकपटक यो मात्रै होइन, एकपटक चाहिँ सिस्टोलमा लगेर डम्प गरिदिन्छु पनि भनेकै हो नि, त्यो बेला पनि एक्सन लिएन। नेताहरूलाई त्यो मात्रै होइन, अदालतको आदेश मान्दिनँ। मान्दिनु भन्नुभएको छ उहाँले, विभिन्न क्रियाकलापहरूमा आइरहेछ नि कुराहरू त। तर एउटा सरकारको के देखिन्छ मौनताले भने पछि एउटा अर्का अराजकता थपिने हो म भने त यसमा थोरै प्रश्न कुरा सरकारले थोरै मात्रै गर्नुपर्छ। थप्न चाहन्छु। एउटा अघि हामीले जसको नाम लियौँ ती सबैको एउटा समान हामीले त्यो एउटा कमन कुरा खोज्ने हो भने एउटै कुरा देखिन्छ, स्थापित सङ्घ संस्था पद्धति प्रक्रियामाथि प्रश्न गर्ने र नागरिकलाई भड्काउने, होइन? र यी सबै कुराहरूमा अदालतको अवहेलना धरानमा पनि भएको छ, होइन? अदालतको अवहेलना यहीँ यसभन्दा अगाडि काठमाडौँमा पनि भएको छ, अदालतका अवहेलना अरू ठाउँहरूमा पनि भएको छ। अदालतको अवहेलनाको बारेमा स्वयं अभिव्यक्ति अहिले प्रधानमन्त्रीहरूबाट पनि आएको छ। तर एउटा के देखिन्छ भनेदेखि यी सब कुराहरूमा राज्य निरीह छ। हामीसँग राज्य छ, सरकार छ वा छैन भन्ने प्रश्न आम नागरिक जो चाहिँ अलिकति यो अराजकताको न्यूनीकरण वा अन्त्यको अपेक्षा राखिरहनु भएको छ उहाँहरूको मनमा चाहिँ यो प्रश्न छ। अर्को प्रश्न मेरो दिपेशजी तपाईँलाई, जस्तो नि सिंहदरबार भन्या हाम्रै छाया हो नि त, हामीले रोजेका जनप्रतिनिधिहरू त्यहाँ छन्, होइन? मन्त्रीहरू हामीले नै बनाएको on behalf of us, हामी सबै हाम्रो त्यही प्रतिनिधित्व गर्दै नेताहरू त्यहाँ पुग्नु भएको छ, होइन? अनि त्यो समूहसँग हाम्रो ठुलो नैराश्यता छ, प्रश्न छ, रिस छ, आक्रोश छ, धेरै कुराहरू छ, होइन? हामी भोट फेरि तिनै नेतालाई हाल्छौँ, तिनै नेताप्रति हाम्रो यति धेरै असहमति र विमतिहरू छ र आशा पनि खासै छैन। यो विरोधाभास नेपाली समाजमा सधैँ दोहोरिन्छ। मलाई यसमा यो विरोधाभासमा एउटा हामीले अलिकति डिसएग्रिगेट गरेर हेर्नुपर्छ जस्तो लाग्छ। भोट हाल्ने समग्र नेपाली समाजका सबै व्यक्ति जो 18+ भएका छन् उहाँहरूबाट भोट हालिन्छ। यो आक्रोशकोसँग छ, नयाँ पुस्तासँग छ। ती जति पनि आक्रोश लेखिएका ती फेसबुकका जुन के भन्छ त्यो कमेन्टको प्रोफाइलमा गएर हेर्छौँ भनेदेखि त्यो भर्खरका युवाहरू छ जो अहिले भोट हालिसकेको छैन वा हाल्नको लागि तयार हुँदैछ वा पहिलोचोटि मतदान गरेको छ। भनिसकेपछि सबैभन्दा ठुलो एउटा वर्गले यो यस्तै हो भनेर पचाइसकेको छ नेपाली समाजमा, वा यो ठिकै छ, अब योबाट सुध्रिँदैन मेरो जेनेरेसन। कहिलेकाहीँ हामी भन्छौँ नि, होइन, अब हाम्रो पाला त यस्तै भयो, अब हाम्रो छोरा नातिको पालामा भनेर हुन्छौँ नि, भनेको एक हिसाबले त्यो सबै अवस्थालाई स्वीकारिसकेको छ। तर नयाँ आउँदै गरेको पुस्ता त्यो तयार छैन। त्यो पुस्ता यो समाजलाई, यो राजनीतिक दललाई, यो राजनीतिक संरचनालाई, यो लोकतन्त्रलाई सबैलाई प्रश्न गर्न तयार भएर आएको छ। हाम्रा नेताहरू त्यो बेलाको हुनुहुन्छ जुन बेलामा उहाँहरूको एउटा भनौँ न 60-70 वर्ष अगाडिको युगको उहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। तर समाज त्योभन्दा नयाँ आउँदै गरेको जेनेरेसनको एस्पिरेसनहरू निकै फरक छ। यो कुरालाई हामीले एउटा बुझ्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई महत्त्वपूर्ण कुरा यो हो जस्तो लाग्छ। एउटा दोस्रो कुरा मलाई के लाग्छ भनेदेखि राजनीतिक दलहरूले धेरै समयदेखि पटक पटक हरेक पटकको निर्वाचनमा भ्रम छर्ने बाहेक केही पनि भएन। नेपालको इतिहासदेखि हामी राजनीतिक त्यो निर्वाचनलाई विश्लेषण गर्छौँ भने एउटा निर्वाचनमा एउटा पार्टीले बहुमत वा ठुलो पार्टी हुन्छ अनि अर्कोचोटि त्यो पार्टी ठुलो वा बहुमत ल्याउँदैन। तपाईँले हरेक निर्वाचन 15 साललाई अपवाद राखेर त्यसभन्दा पछाडिको निर्वाचन हेर्नुहुन्छ 46 साल पछिको भनेपछि नागरिकहरूले आफ्नो असन्तुष्टि विद्यमान संरचनाभित्र जहिले पनि खोजिरहेका हुन्।
तर अहिलेको सूचना प्रविधिको यो विश्वव्यापीकरणको यो अहिलेको बदलिँदो परिवेशले चाहिँ यो संरचनाभित्र होइन, संरचनाभन्दा बाहिर आउट अफ बक्समा गएर मान्छेले सोच्न लाग्यो अनि के भन्छ त्यसलाई स्वतन्त्रलाई पत्याउन लाग्यो। अघि उहाँले भन्नुभएको शब्द त्यो पपुलिस्ट, त्यसलाई नेपालीमा विभिन्न नाम छ, लोक रिजाइ गर्नेहरूलाई पत्याउन लाग्यो। किनभने त्यसको कुनै बेस छैन, त्यसको कुनै दर्शन छैन, त्यसको पुग्ने कुनै गन्तव्य छैन। तर उसले नागरिकले जता जता भन्छ उतै उतै ढल्किदिन्छ, जता मल्कु उतै ढल्कु भन्ने खालको एउटा नेपाली उखान जस्तो नागरिक त्यसलाई पत्याउन, त्यसको पछि लाग्न, त्यसले चाहिँ केही त्यो अघि यहाँले भन्नुभयो जस्तो त्यो के भन्छ चुड्कीको भरमा हाम्रा समस्या समाधान गरिदिन्छ कि भनेर विश्वास गर्न मान्नको लागि बाध्य भइरहेका छन्। अनि त्यही जगमा बसेर त्यस्ता पपुलिस्टहरूले चुनाव जित्छन् र अहिलेका एक्जिस्टिङ जुन संरचनाहरू, प्रक्रियाहरू, पद्धतिहरू माथि पटक पटक आवाज उठाउँछन् वा पटक पटक त्यसको विरुद्धमा अभिव्यक्ति दिन्छन् र त्यो सरकारको वा राजनीतिक दलको अक्षमताको कारणले गर्दा उनीहरू पटक पटक त्यसबाट जोगिँदै आएका छन्, त्यो कारबाहीको दायराभित्र आएको छैन। यसले अन्तत्वगत त्यो नैराश्य समाजमा चाहिँ आगो बाल्नको लागि पेट्रोलको भूमिका निर्वाह अर्को यो अभिव्यक्ति स्वतन्त्रता हरेक समुन्नत समाजको ठुलो खम्बा पनि हो होइन। अभिव्यक्ति स्वतन्त्रता, मानिसहरूले आफ्नो विचार पोख्ने थलो हुनु पर्यो। नेपाली समाजमा के हुँदै गइरहेको छ भन्दा कि त मानिसहरू गालीमै उत्रिने होइन, एकदमै तुच्छ तहमा आफ्ना विचारहरू राख्ने अथवा फरक मतलाई खासै इन्डोर्स नगर्ने, फरक मतलाई सहन नसक्ने खालको त्यो असहिष्णु समाज पनि तयार हुँदै गइरहेको छ। लोकतन्त्रमा सही तरिकाले आफ्ना विचारहरू पुग्ने अथवा फरक मत जाहेर गर्ने तरिका कस्तो हुनुपर्थ्यो? मलाई एउटा थोरै कुरा मैले अलिकति जोड्छु ल। एउटा महत्त्वपूर्ण कुरा, हामीले कस्तो अभिव्यक्ति दिने भनेर कहाँ सिकाएका छौँ? सो त आउँदैन कुनै पनि चिज। तपाईले हाम्रो विद्यालयको करिकुला हेर्नुहोस् त, पाठ्यक्रम हेर्नुहोस् त, कहीँ नैतिकता पढाएको छौँ, कहीँ हामीले त्यो जिम्मेवार नागरिकको कर्तव्यको कुरा पढाएका छौँ, हामीले अधिकार पढाएका छौँ। हाम्रा होटलमा हुने कार्यक्रमहरूले अधिकार सिकाएको छ, कहीँ मेरो जिम्मेवारी, मेरो दायित्व, मेरो कर्तव्य सिकाएको छ। नागरिकलाई के थाहा छैन भने मेरो अधिकार छ भन्ने थाहा छ, तर मेरो दायित्व छ भन्ने थाहा छैन। तपाईँले स्कुलको पाठ्यक्रमलाई एकचोटि हामी रिभ्यू गरौँ, कहीँ पनि हामी यो भेट्दैनौँ। यो कुनै पनि समाजमा कुनै पनि कुरा, मैले संसार केही देशहरू घुम्दा देखेको, सामान्य बच्चालाई लुगा पट्याउन पनि स्कुलले सिकाउँछ। हामीले कहाँ सिकाएका छौँ? हामीले कहाँ तिम्रो कर्तव्य यो हो भनेर सिकाएका छौँ? कर्तव्य बोध बिनाको अधिकार त खुकुरो हुन्छ। एकदमै कर्तव्य बोध बिनाको अधिकारमा हामीले इम्पावर गर्दै लैजाँदा जस्तो हुन्छ आज नेपाली समाज त्यस्तै भइरहेको छ। मिन्जी एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो कि कर्तव्य बोध बिनाको अधिकार मात्रै त्यो त खोक्रो हुन्छ, त्यसले त हामीलाई कहीँ पनि लिएर जाँदैन। तर नि हाम्रा दलहरू, नेता, कार्यकर्ता, तिनको सङ्गठन त जनस्तरसम्म छ नि त। त्यही दल, त्यही नेतालाई हेरेर पनि नेपाली समाजले सिक्नुपर्ने हो नि त। यसको दोष त अलिकति मैले सुरुमा पनि भनिसकेँ, हाम्रा राजनीतिक दलहरूको वडा टोल तहसम्म जुन साङ्गठनिक संरचना छ र मुख्य राजनीतिक दलहरूले बनाएको संरचनाको हेर्ने हो भने प्रत्येक 3टा 4वटा दलहरूसँग 10-15 लाख पार्टी सदस्यहरू भएका सङ्गठनहरूले आफ्नो पार्टी सङ्गठनको संरचनाभित्र मुलुकको आवश्यकता अनुसारको विचार र व्यवहार सम्प्रेषण गरिदिने हो भने दिपेशीले भनेको जस्तो कुराको आधा रोकथाम हुन्छ। अनि त्यसो भइसकेपछि अर्को कुरा के रह्यो भने हामीले गरेका राम्रा कामहरूलाई पनि हामीले थाहा भइहाल्यो नि भनेछौँ। जस्तै एउटा सानो नमुना मात्रै तपाईँलाई प्रस्तुत गरौँ। यहाँ बबरमलमा नजिकै भएको बबरमलको पुल कसले बनाएको अहिलेसम्म नाम थाहा छ कसैलाई? थाहा छैन। कसको पालामा बन्यो पनि थाहा छैन। तर बबरमलमा अस्ति 5-10वटा गमला राखेर 2-4वटा चाहिँ बिरुवा रोपेपछि वाह मेयर साहब यस्तो पो बन्नुपर्छ नेता भन्ने आयो। पुल बनाउनेको नाम छैन, फुल राख्नेको चर्चा भनेर एउटा साथीले राख्नु फेसबुकमा ट्विट गर्नु। भनेपछि हामी पुल बनाउँदा करोडौँ अरबौँ र वर्षौँ लगाएर बनाउने मानिसहरूको परिकल्पनासँग चाहिँ उनलाई नाम याद पनि छैन। तर 2-4वटा गमला राखिदिइसकेपछि त्यो मान्छे हिरो भयो। अहिले हाम्रो पनि हेर्ने भने जस्तो धरानको हकमा, धरान अब 20 वर्ष पछि पर्यो भनेर सारा मानिस अत्यन्तै आत्तिएका छन् होइन, एकदमै अप्ठ्यारोमा परेका छन्। काठमाडौँको पनि म सरसर्ती हेर्छु,
कुनै पनि कुरा सिलसिलेवार ढङ्गबाट अगाडि गएको छैन। के गर्दा स्टन्टबाजी हुन्छ, के गर्दा टेलिभिजनमा आउँछ, के गर्दा लाइक आउँछ, के गर्दा कमेन्ट ज्यादा आउँछ, त्यसमै माथि दौडिराखेको छ। त्यसैले हामीले हाम्रो सोसाइटीमा दिनुपर्ने कुराहरू, हामीले राजनीतिक दलले सम्प्रेषण गर्नुपर्ने कुराहरूमा नि काहीँ न काहीँ चुकेकै कारणले नै अहिले राजनीतिक दलहरू पनि अब आफूलाई पुनर्संरचना गर्दै, पुनर्विचार गर्दै र आफ्ना कार्यक्रमहरूलाई चाहिँ नयाँ ढङ्गबाट प्रस्तुत गर्नुपर्ने जरुरी छ। यो चाहिँ प्रतिवाद गर्नुभन्दा पनि यो स्वीकार गर्नु यो गम्भीरता हाम्रा नेताहरूमा पाउनु भएको छ। मैले अघि पनि भने सबै कुरा भइहाल्यो भन्ने पनि होइन, तर के पनि नभएको भन्ने चाहिँ होइन रहेछ है। अहिले पनि हेर्नु भने विदेशमा 10 वर्ष बसेर आएको मानिसलाई सोध्नु भने ओहो नेपाल पनि बनिसकेछ भन्छन् हैन, उनीहरूको भनाइ। तर यहीँ बसेको मानिस चाहिँ के गर्छ भने यहाँबाट सिधै हाम्रो सामाजिक सञ्जाल प्रविधिको प्रयोग गर्छ र अमेरिकाको न्युयोर्कसँग, सिडनीसँग, मेलबर्नसँग, टोकियोसँग हैन, ओसाकासँग कुरा गर्छ। छन् जसले हिजो काठमाडौँमा दिशा पिसाब चाहिँ बाटैभरि भएको देख्थ्यो। एक तहको विकास जसरी पनि हुन्छ समाजिक त्यो त होइन होला, त्यस्तो हुन्थ्यो भने कुनै योजना बिना कुनै गाउँ बन्छ, कुनै नीति बिना कुनै गाउँ बन्छ। काठमाडौँ आफै बनायो हो र होइन, हामी 10 वर्ष विदेश गएर फर्केर आउँदा आफै बनायो हो र, त्यो त होइन होला नि त। त्यसमा कुनै योजना हुन्छ होला, कुनै नीति हुन्छ होला, कार्यक्रम हुन्छ होला, त्यो कार्यक्रम गर्ने मान्छे हुन्छ होला, त्यो मानिसको योजना प्रतिबद्धता हुन्छ होला, अनि बन्ने हो नि। मैले भनेको चाहिँ एउटा निश्चित समयमा त देशले एउटा लेभलको विकासको चरण त देख्न पाउँछ। एउटा लेभलको भन्नाले पनि अहिले मनी यही कुरा सुन्नु, एउटै कुरा गरौँ न त। होइन सुन्नु न, रात पार्ने कुरा होइन, मैले काम गर्ने कुरा गर्दैछु, रात पर्ने कुरा मात्रै होइन। जस्तै तपाईँलाई नै म भनौँ, मैले जति बेला एसएलसी दिँदै थिएँ, मैले नेपालको गरिबीको दर पढ्दा मैले 49% पढाए हो। त्यति लेख्दा ठिक भएको थियो होइन। नेपालमा चाहिँ खानेपानीको पहुँच भएका मानिसभन्दा 9% पढ्दै थिएँ, अहिले 94% छ होइन। जति बेला स्वास्थ्यमा पहुँच भन्दा 62वटा जिल्ला अस्पताल मात्रै थिए, अहिले संरचना बदलिँदाखेरि पनि 4,915वटा स्वास्थ्य चौकी थियो। बहुदल आइसकेपछि बन्यो नि त संरचना। सडकमा जम्मै चाहिँ 700 किलोमिटर मात्रै 700 भनेको छु, 2200 किलोमिटर मात्रै पिच थियो, कालोपत्रे थियो। त अहिले त हामी 1,82,000। मैले भन्न खोजेको कुरा सुन बुझ्छ होइन, हामीले के भनेर मात्रै सिकायौँ भने के भयो भनेर सिकाएनौँ कि के भएन भनेर मात्रै प्रचार गऱ्यौँ। सिकाउनु मात्रै होइन, जनतालाई अनुभूत गर्ने। म यसमा थोरै कुरा थप्न चाहन्छु। म धेरै कुरामा सहमत, तर मेरा केही प्रश्न छन्। मेरा मनमा भएका केही प्रश्न, जस्तो एउटा उदाहरण, काठमाडौँको पपुलेसन 2048 सालपछि आजसम्म कति बढ्यो? नेपाल सरकारले सरकारी अस्पताल, निजामती अस्पताल बाहेक कहाँ बनायो? गरिबीको संख्या म भन्दैछु, गरिबीको संख्या म सहमत छु, 45-44%बाट अहिले करिब 18% घट्यो। तर नम्बरमा हेर्छौँ भनेदेखि प्रतिशतमा घट्यो, तर नम्बरमा हेर्छौँ भने करिब 60-70 लाख, करिब उस्तै छ। भनेपछि एउटा कुरा म सहमत छु कि हाम्रा सकारात्मक कुरा छन्। जस्तो तल्लो तहमा, खास गरी समाजको गाउँ तहमा हेर्ने हो भने स्वास्थ्य चौकीको अवस्था एकदम राम्रो छ। पहिला हाम्रो 347 सालतिर 300 समथिङ कति थियो, 62-65 जति थियो। अहिले त्यो सबै ओडामा लगभग हामी ओडा तहमा पुग्न लागेका छौँ। एउटा तहको परिवर्तन गाउँमा हामी देख्न सक्छौँ। यद्यपि मेरो एउटा प्रश्न के हो भने, मान्छेले के सोच्दो रहेछ, मैले यो प्रश्न मात्रै गरेको होइन, मैले एउटा नागरिकको तर्फबाट हेरेको। हरेक अस्पतालमा म कुनै न कुनै रूपमा आफै वा आफन्तको बिरामी हुनुहुँदा जान्छु। कुनै एउटा त्यस्तो अस्पताल छैन जहाँ बिहान कम्तीमा 1000 मान्छे, 500 मान्छे लाइन नबसियोस्। मान्छेलाई आक्रोश त्यसले ल्यायो होइन। कुनै पनि त्यस्तो अस्पताल छैन। वा एउटा सानो उदाहरण दिउँ विद्यालयको, हामीले खास गरी निजी विद्यालय बढिरहेछन्, त्यसमा म त्यो उदार विचारलाई म समर्थन गर्छु, त्यसमा मेरो असहमति छैन। तर नेपाल सरकारले सार्वजनिक विद्यालयहरूको अवस्थाको नि कुरा नगरौँ अहिले होइन, त्यो त एकदमै खत्म भइसक्यो। तर एउटा सानो काम, यो यहाँ वरिपरिका विद्यालयको ग्रेड के हो, कुन तहको पढाइ हुन्छ भन्ने कुराको एउटा डेटा सेट पनि मैले हेर्न सकिनँ। नेपाल सरकार वास्तवमा यो पछिल्लो 30 वर्षमा आफूले गर्नुपर्ने कुराहरूमा केही कुराहरूमा चुकेकै हो, यो रियलाइज गर्नै पर्छ। सरकार चुक्नु भनेको राजनीतिक दल नै चुकेको हो, यसैले नैराश्यतालाई बढायो भन्ने लाग्छ मलाई। सुन दिपेशजीको कुरा यसमा अलिकति मन्थन गरौँ कि केही चाहिँ नीति बनाउने कुरा हो, नीतिको प्रयोग गर्दै जाँदा कस्तो हुने बेला जब हामीले शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, यातायातमा निजीकरणका कुरा सुरु गऱ्यौँ,
सिधै सरकार र निजी क्षेत्रको बिचमा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदै जाँदा के रहेछ भने यदि शिक्षा क्षेत्रबाटै हामीले हेर्ने हो भने सबैले बोर्डिङ स्कुल पढाउने, सबैले निजी विद्यालय लाने होड चल्यो। त्यहाँ क्राउड भयो। क्राउड भएपछि उसले इन्ट्रान्स लिएर के गरिदियो, टप लेभलका मानिसहरूले उसले लगिदियो सबै। त्यो पढाएर राम्रो रिजल्ट आएको होइन निजी विद्यालयहरूको। सबैभन्दा उत्कृष्ट विद्यार्थी छानेर उसले भर्ना लिने अनि उत्कृष्ट रिजल्ट त्यहाँ आउने, सामुदायिक विद्यालयको रिजल्ट चाहिँ कमजोर आउने। त्यसको परिणाम के भने नजान्ने जति सामुदायिक विद्यालयले पढाउनु पर्ने, कमजोर जति अनि राम्रा जति हुने खाने बलिया सबै पैसा तिर्न सक्ने। म भन्दैछु अहिले हामीले ठ्याक्कै फेरि सुन्नुहोस् न, अहिले हामीले रिभर्स गरेका छौँ। यहाँलाई कतिको स्मरण छ, अहिले सरकारी स्कुलमा इन्ट्रान्स लिन थालेको छ सामुदायिक विद्यालयमा। मलाई लाग्छ धेरै प्रतिशत दिनानुदिन बढ्दैछ। प्राविधिक शिक्षा त्यहाँ जाँदैछ, सरकारका सबै लगानीहरू त्यहाँ जाँदैछन्। जस्तै अहिले म आफै पढेको विद्यालयमा 11-12 को चाहिँ एडमिसन लिनुपर्दा 5000 मान्छे जान्छन् र उसले 1500 एडमिसन लिन्छ। 1500 जनाको एडमिसन लिन्छ सरकारी स्कुल मैले पढेका। र म नजिकै घर नजिकै भएको अर्को विद्यालयमा 3000 विद्यार्थी +2 मा छन् र त्यहाँका बोर्डिङ स्कुलहरू सुक्दै जान्छन्। जेनरलाइज होइन, मैले सुन्नु न, राम्रो कुरा भन्यो भने तपाईहरु सुन्नु होइन भने हामी पनि चाहन्छौँ कि सामुदायिक गुणस्तर होइन सामुदायिक विद्यालयको गुणस्तर माथि आउनु भनेको समग्र हाम्रो शिक्षा प्रणालीमा जानु हो। अपवाद भनेको चाहिँ झुकिएर आफै आएकोलाई अपवाद भन्ने हो। सुधार गरेर लगेकोलाई त सुधार हुँदै रहेछ यतातर्फ चाहिँ हाम्रो ध्यान जाओस् पो भन्नुपर्ने होला नि त हामीले। अहिले हामी नै पनि के भन्दैछौँ, सुन्नु होइन, नकारात्मक सन्देश गयो भनेर पनि हामी निष्कर्ष निकाल्छौँ, सकारात्मक सन्देश भन्यो भने त्यसलाई पनि अपवाद भनिदिन्छौँ। हामीले विरोधाभास तर यो गतिले हामीले राखेको लक्ष्यमा कहिले पुग्छौँ भन्ने चाहिँ हो। यसमा मैले भने त यसमा हामी के गरौँ भने सामुदायिक विद्यालयलाई प्राथमिकतामा राखौँ, बजेट विनियोजन गर्दा राम्रो गरौँ। शिक्षाको तपाईँले भन्नुभयो जस्तो ग्रेड होइन पत्ता लगाउँ तोकौँ, तर हामी के भन्नु भने सुन्नु समाजीसँग मेरो होइन समाजीसँग मेरो एउटा एक सेकेन्ड सुन्नु, तपाईँसँगैको एउटा कुरामा चाहिँ म के रह्यो भने राम्रा कुरा जति समय आफैले लियो, नराम्रा कुरा जति चाहिँ दलले बिगारे भन्ने भाष्य निर्माण गर्यो भने हामी अर्को भाषमा फेरि फस्छौँ है भन्ने कुरा हो। रेसियो चाहिँ के को बढी भयो भन्ने खालका कुराहरू होइन नि। हामीले निष्कर्ष के सुन्नु, यो चिन्ताले हामी छलफल सुरु गऱ्यौँ। निष्कर्ष के निकाल्दैछौँ भने राम्रा कुरा चाहिँ बाटो जति आफै बनेको, बिजुली आफै आएको, खानेपानी आफै आएको, टेलिफोन आफै आएको, स्वास्थ्य चौकी आफै आएको, तर जनताको निराशा चाहिँ दलले बनाएको भन्ने भाष्य निर्माण गऱ्यौँ भने हामी ठिक ठाउँमा छलफल गर्दैछौँ त। जुन तहको विकास जुन समय क्रममा हुनुपर्ने थियो त्यो भएन होइन। विकासका लागि त सुन्नु, विकासका लागि त स्रोत चाहियो, विकासका लागि योजना चाहियो, त्यसका लागि शान्ति पनि चाहिएन होला। तर प्रत्येक पटक हामी कहाँ गरिरहेछौँ, राजनीतिलाई संक्रमण कालमा लगिरहेछौँ। सुन्नु, योजनाको अभावका कारण मात्रै नेपाल अविकसित भएको अर्को पनि कुरा गरौँ न, अर्को पनि कुरा गरौँ न, अर्को पनि कुरा गरौँ न, म अर्को पनि थोरै अर्को पनि कुरा गरौँ। 48 सालबाट सरकार भने 51 आउँदा नआउँदैमा द्वन्द्व त मुलुक त द्वन्द्वमा गयो होइन। द्वन्द्वमा गएका बेला विदेश जाने प्रणाली सुरु भयो, किनभने एक घर एक मान्छे त लाने कुरा सुरु भयो। त्यसपछि फेरि सुन्नु, शान्ति स्थापना भइसकेपछि पनि पछिल्ला समयहरू हेर्नुस् न, होइन 17 वर्ष भयो कि 17 वर्ष भइसकेपछि पनि म भन्दैछु संविधान बनाउनै हामीलाई 63 सालदेखि 62 सालसम्म 10 वर्ष त संविधान बनाउनै लाग्यो। त्यस पछाडि 62 पछि राज्य पुनर्संरचना भयो, हामी नयाँ अभ्यासमा गयौँ। चाहेर या नचाहेर हामी त हरेक पटक राजनीतिलाई संक्रमण कालको रूपमा त आफैले निर्माण गरिराखेका छौँ नि मुलुकमा त। संक्रमण थियो भन्नेमा प्रश्नै छैन कि, हामी सबैले देखेकै कुरा हो। तर यहाँनिर चाहिँ अलिकति नियत र उत्तरदायित्वबाट हाम्रा दलका नेताहरू, नेता कार्यकर्ताहरू, शीर्षस्थ नेताहरू, देशको उच्च ओहदामा बसेका मानिसहरू कसरी विमुख भए भनेर त यो सुन प्रकरण, शरणार्थी प्रकरण अझ यसमा म एउटा कुरा मात्रै थप्न चाहन्छु। प्रश्न कहाँनेरि हो भनेदेखि म धेरै कुरामा सहमत छु मिन्सरसँग। यद्यपि मेरो प्रश्न एउटा, हामीले नीति बनायौँ। एउटा सानो उदाहरण दिउँ म, मध्यपाडी लोकमार्ग जुन 68 अरबमा सकाउने भनेको थियौँ, 138 अरब खर्च भइसक्यो, बाटो कम्प्लिट भएको छैन। यो प्रश्न कसलाई गर्ने हो हामीले? अर्को प्रश्न, दुईवटा विमानस्थल छ अन्तर्राष्ट्रिय, त्यो दुईवटा अस्ति म भर्खरै भैरवा गएर फर्किँदैछु, त्यहाँ मान्छेहरू, त्यहाँका व्यवसायीहरू सुसाइड गरिरहेछन्, आत्महत्या गर्न बाध्य भइरहेछन्। कतिले आत्महत्या गरे? प्रश्न कसलाई गर्ने? संरचना बनेको छ। अप्पर तामाकोसीको कुरा गऱ्यौँ भने 35 अरब भनेको थियौँ, 75 अरबभन्दा बढी खर्च भयो। प्रश्न कसलाई गर्ने? प्रश्न छन्, प्रश्न पक्कै पनि छन्। मेलम्चीको बारेमा आज प्रश्न गर्ने भने 30 वर्ष एउटा परियोजना बनाउन लाग्छ भने यो राजनीतिक दल र यो राजनीतिक संरचनाले हामीलाई कहाँ पुर्याउँछ भनेर प्रश्न आउँछ।
त्यो समय अनुकाल के सुधार्नु पर्यो, राजनीतिक दल सुध्रिनु पर्यो, नत्र राजनीतिक दल सकिएर जाने बाटोमा जाँदैछन् भन्ने बारेमा अब एउटा तहको बहस र डिस्कोर्स चाहिँ सुरु हुन्छ। दिपेशजी, समाजको मेरो मूल कुरा के भने यो व्यवस्थाको सबैभन्दा राम्रो पक्ष नै के हो भने प्रत्येक सरकारलाई, प्रत्येक राजनीतिक दल र तिनका नेतालाई जनताप्रति जवाफदेही बनाउने हो। जवाफदेही बनाउनका लागि सोधिने वैधानिक प्रश्न नै हो, वैधानिक बाटो नै हो, वैधानिक निकाय नै हो। तर विकल्प के खोजिँदैछ भने हामीले यसका विकल्पमा अर्को उल्टो खोज्दैछौँ। जस्तै अहिले उदाहरणको लागि भनौँ, यी दलहरू भ्रष्ट भए भनेर खोजेका विकल्पहरू पनि त बिना भ्रष्ट त निस्केनन् नि त, उनीहरू नि भ्रष्टाचारमै फसेर निस्के। तर पनि भ्रष्टाचारको विकल्प हामी भ्रष्टाचारै खोज्दैछौँ। के का कारणले? राजनीतिक अस्थिरता र चाहिँ अराजकताका कारणले। त्यसो भएको हुनाले हो, त्यसैले अहिले हामी के भन्दैछौँ भने दुईटा गलतबाट एउटा सही निस्किँदैन भने जस्तै अब एक्ज्याक्टली लोकतन्त्रको मूल मर्म र त्यसको ब्युटी भनेको अब कहाँ हो भने प्रश्नको गुन्जाइस छ भने त्यहाँ सुन्नुहोस् समाधान पनि निस्किन्छ। जति बेला मलाई जति बेला हामी अनुमान गर्दै थियौँ नजिकैको हाम्रो हिन्दुस्तान हामीसँगै जस्तो भएको व्यवस्थालाई हेर्ने हो भने चलचित्र फिल्महरू जम्मै बन्दाखेरि पनि यस्तै बन्थ्यो। अहिले नेपालमा जे विकृति विसङ्गति छ, नेताहरूलाई आक्रमण गरेकै बन्थ्यो, के गरेको बन्थ्यो, अनि तिनीहरू चाहिँ एकदमै लोकप्रिय नेता बनेको हामी देख्थ्यौँ। ठिक अहिले पनि नेपालको सिचुएसन त्यस्तै छ। तर उनीहरूले व्यवस्थालाई, प्रणालीलाई स्थिरता दिए। हामी यहाँ प्रणालीकै विकल्प खोजिराखेका छौँ र समस्या हो नेताको विकल्प खोज्ने हो, प्रणालीको विकल्प खोज्ने होइन। त्यसो भएको हुनाले अहिले हामीसँग जे प्रणाली छ यसलाई उच्चतम अभ्यास गरौँ, राम्रो अभ्यास गरौँ र संस्कारयुक्त समाज निर्माण गरौँ र राजनीति र संस्कारको चाहिँ एकअर्कामा अन्योन्याश्रित सम्बन्ध हुन्छ भन्ने कुराको मूल्य मान्यता स्थापित गऱ्यौँ भने ठिक बाटोमा हिँड्छौँ जस्तो लाग्छ। ठिक छ, नेता कार्यकर्ता दलहरू त फेरिरहन्छन्, आउँछन् जान्छन्, तर पद्धतिहरू विधिहरू बलियो बनोस् कि व्यवस्था बलियो बनोस्, हामी सबैको चाहना पनि त्यही नै हो। तपाईँ हामी दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। नेपाली समाज कहाँ जाँदैछ, किन नेपाली समाजमा अराजकता हावी हुँदैछ, यसका लागि नागरिकले कसरी खबरदारी गर्न आवश्यक छ, दलहरू कसरी सच्चिनुपर्छ, यिनै विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।